नमस्कार कार्यक्रम आर्थिक कुरामा यहाँलाई स्वागत छ म हो जीवन ढुंगेल कार्यक्रम लिएर सदाजै उपस्थित भइसकेको छु हामी विशेष गरी यो कार्यक्रममा विभिन्न क्षेत्रका सेलिब्रिटीहरूसँग आर्थिक कुराहरू गर्ने गर्छौँ र सोही क्रममा आज मसँग एकजना बहुचर्चित अनुहार लोकप्रिय व्यक्ति विभिन्न क्षेत्रका भाइरल व्यक्ति भनौँ न विभिन्न समय समयमा उहाँका कुराहरू उहाँका विभिन्न अभिव्यक्तिहरू भाइरल बन्ने गर्छन् त्यस्ता एकजना भाइरल व्यक्तिको साथमा आज उपस्थित भएको छु बौद्धिक व्यक्ति एकजना सामाजिक अभियन्ता पुण्य गौतम मसँग आज कार्यक्रममा हुनुहुन्छ कार्यक्रममा पुण्य गौतमलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु पुण्य सर यहाँसँग हामी केही आर्थिक कुराहरू पनि गर्छौँ होइन यो कार्यक्रमको एउटा रुल छ होइन के छ पछिल्लो समयमा यहाँ केमा व्यस्त हुनुहुन्छ आर्थिक उपार्जनका कुराहरूमा अथवा अर्थोपार्जनका कुरामा केमा हुनुहुन्छ यहाँ केमा आबद्ध हुनुहुन्छ होइन म त आफ्नो व्यक्तिगत काम गरिरहेको छु सामाजिक काम गरिरहेको छु अर्थशास्त्रको स्टुडेन्ट हुँ त्यस कारण ती कुरामा म हाइली कन्सियस छु उसमा हो हजुर तर पनि आर्थिक रूपमा आत्मनिर्भर हुनुपर्छ भन्ने मान्यता मैले स्पष्ट रूपमा राखेको छु अर्थशास्त्रको विद्यार्थी पनि हुनुहुँदो रहेछ होइन पैसालाई कसरी परिभाषित गर्नुहुन्छ पैसा साधन हो साध्य होइन हजुर पैसा महत्त्वपूर्ण चिज हो सब थोक होइन पैसालाई तपाईँले सदुपयोग गर्नुपर्छ पैसाले तपाईँलाई चलाउनु हुँदैन र पैसा सब थोक हो भनेर हिँड्नु पनि अतिवाद हो जसले मान्छेलाई अमानवीय बनाउँछ स्वार्थी बनाउँछ क्रूर बनाउँछ पैसा केही होइन भन्नु पनि फेरि अव्यवहारिक कुरा हो हुन त वैराग्य प्राप्त योगी साधकहरूलाई पैसा केही होइन सांसारिक दुनियाँ केही होइन भन्ने लाग्ला उठजोगी फड्काप्छला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपको मान्छेको निम्ति पैसा र पत्कर एकै होला तर हामी मनुष्यको लागि डे टु डे लाइफ जिउनको लागि यो मान्छेले आविष्कार गरेको एउटा महत्त्वपूर्ण अस्त्र हो पैसा कतिको खर्चाले स्वभावको हुनुहुन्छ ठिकै हो म चाहिँ कस्तो स्वभावको छु भने ऋणमा डुब्नु नपरोस् त्यति हुँदाहुँदै पनि कहिले कहिले ऋणमा परिन्छ म अलि व्यवस्थित तरिकाले जीवन बाँच्न चाहन्छु म लग्जरियस छैन लाभिज लाइफस्टाइल मेरो छैन र घाँटी हेरेर हाड निल्छु अरूले हात्ती चढे भन्दैमा धुरी चढ्दिनँ अनि त्यसपछि फजुल खर्ची छैन त्यति लोभी पनि छैन पछिल्लो समयमा नेपाली युवाहरू अथवा नेपालीहरू सेयर मार्केटमा एकदम धेरै आकर्षित छन् होइन यहाँको यहाँले कतिको बुझ्नु भएको छ सेयर मार्केटको बारेमा सेयरको दुनियाँमा म प्रवेश गरेको छैन तर सेयरका उतार चढावहरू इकोनोमिक्सको युनिभर्सिटी स्टुडेन्ट हुनुको नाताले सेयरको विषयमा त जरुर जानकारी राखेको छु त्यसको प्र्याक्टिकल फिल्डमा चाहिँ म उत्रिएको छैन त्यसमा प्राग्मेटिक अनुभव मसँग छैन जस्तो निर्मल प्रधानको सेयरको जिन्दगी मलाई थाहा छ दसौँ अर्बको कारोबार गरेको सेयरका डनहरू कसरी रातारात कोल्याप्स हुन्छन् र फेरि पनि उठ्न सक्छन् जस्तो दुनियाँमा सेयर मार्केट अहिलेको जबरजस्त मार्केट हो हरेक क्षेत्रमा सेयरको वर्चस्व छ यसलाई मैले अनुभूति गरेको छु कसरी लगानी गरौँ भने सेयरमा डुबिँदैन जस्तो लाग्छ यहाँ त सेयरको बारेमा केही अध्ययन गरेको व्यक्ति हुनुहुँदो रहेछ धेरै मान्छेहरू डुबेको हल्ला पनि बजारमा छ प्रायः चाहिँ जस्तो जति पनि सेयरहरू इस्यु हुन्छ हजुर मान्छेले चाहिँ फलाना तिलाना कम्पनीको अथवा संस्थाको सेयर लियो भने वात्तै त्यसको मूल माथि जान्छ भन्छन् अनि त्यसपछि खोगा थापेर माछा पारे जस्तै प्रयत्न पनि गर्छन् हाइड्रोमा एकताका सेयर हाल्ने एकदम फ्यासन नै थियो अहिले अलिकति घट्यो कि क्या हो तर कुरा चाहिँ के हो भने तपाईँले जहिले पनि अपर्चुनिस्ट भएर मैले रविन्द्र भट्टराईको पनि किताब अध्ययन गराएको छु अपर्चुनिस्ट भएर सधैँ नाफाको दृष्टिकोणले यदि सेयरको कारोबार गर्नुहुन्छ भने तपाईँ डुब्ने खतरा पनि रहन्छ यो एउटा ग्याम्ब्लिङ पनि होला अलिकति त्यस कारणले गर्दाखेरि सेयर मार्केटको विस्तृत जानकारी लिएर यो लकको खेल पनि होला म भाग्यवादमा विश्वास गर्दिनँ कहिलेकाहीँ भाग्यले पनि साथ दिनुपर्ला र यो एक प्रकारले भन्यो भने मान्छेले चतुर्याईपूर्वक मार्केटको अध्ययन गरेर त्यसको ट्रेन्डहरू हेरेर सेयरमा जानुपर्छ यति धेरै सेयर बजारको बारेमा ज्ञान हुँदाहुँदै लगानी चाहिँ किन नगर्नु भयो यहाँले पैसा नभएर त्यस्तो नगद छैन हुन्थ्यो भने म पनि लगानी गर्थेँ किन यहाँको समय त एकदम फुर्सदिलो समयलाई चाहिँ अलिकति सदुपयोग गर्दा पनि हुन्थ्यो अरू अन्य व्यस्ततालाई कम गरेर आर्थिक पाटोमा अलिक केन्द्रित हुँदा पनि हुन्थ्यो नि किन जान भएन यस्तो क्यापिटल मार्केट सेयर मार्केटको विषयमा हामीले जानकारी लिनुपर्छ क्यापिटालिजम भनेको इन्डस्ट्रियलिस्ट क्यापिटालिजम अर्थात् औद्योगिक पुँजीवाद इन्डस्ट्रियल
क्यापिटालिजम लाई म मन पराउँछु त्यो चाहिँ टुवर्ड सोशलिजम समाजवादतिर छलाङ हान्ने खालको पुँजीवाद हो हामी दलाल नोकरसाही पुँजीवादको परिकल्पना गर्दैनौँ जहाँसम्म मलाई लाग्छ म एकदम कुबेरको ढुकुटी भर्न चाहन्न धेरै धनी हुने मेरो इच्छा होइन समाजको सेवा गरौँ पैसाको कारोबारतिर बढी गइयो भने आफ्नो मूल लक्ष्यबाट भड्किन सकिन्छ दायाँ बायाँ हुन सकिन्छ त्यतातिर अल्मलिन सकिन्छ म व्यापारी होइन त्यस कारणले गर्दाखेरि आर्थिक पाटो म जानकारी राख्छु भोलि राज्यमा आर्थिक व्यवस्थापनको जिम्मेवारी लिनु पऱ्यो भने पनि म पछाडि हट्दिनँ किनभने त्यो सम्बन्धी मलाई थाहा छ या कतिपय अर्थमन्त्रीलाई शोधनान्तर व्यापार घाटा भनेको के हो होइन अनि त्यसपछि अर्थशास्त्रका त्यस खालका टर्मिनोलोजीको उनीहरूलाई जानकारी नै हुँदैन हठात अर्थमन्त्री भइदिन्छन् सिक्न नै महिनौ लाग्छ यहाँको जीवन कुन माध्यमबाट चलेको छ कुनै जब गर्दिनँ भन्नुभयो कसरी जिन्दगी चलिरहेछ डाउन टु अर्थ जब नगर्ने कैयौँ मान्छे पनि त चलिरहेका छन् र जब गर्नेहरू पनि त कति बर्बाद भएका छन् म जमिनमा जरा गाडिएको एउटा देशभक्त हुँ महत्त्वकाङ्क्षी छैन खर्चालु त्यति छैन साधारण तरिकाले चल्छु रिसर्च गर्छु एउटा पिएचडी लेभलको मान्छेको निम्ति यी कुराहरू सामान्य हो ल यहाँको व्यस्त समयका बावजुद पनि हामीले समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच आई वुड लाइक टु एक्सप्रेस माई ग्रेटिच्युड फर यु तपाईँको यो सुन्दर बहस गर्ने यो मिडिया तपाईँको यो मिडिया हाउसको पनि उत्तरोत्तर प्रगति गर्न चाहन्छु भाइरल हुनु मेरो कुनै सौख वा रुचि होइन टम क्रुज एन्जेलिना जोली ब्राड पिटको त स्टारडम घट्दै जान्छ डोनाल्ड ट्रम्प त रिटायर हुन्छन् होइन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको पपुलारिटीमा पनि चाममा पनि घटबड हुन्छ भने हामी त साधारण मान्छे हौ मेरो एक्सको छम्मा पैसा सोच रक सङ्गीतमा भिटेन मात्र होइन भिटेन अथवा भी इलेभेन भी टुवेल्भ को को आइसक्नुभयो त्यसको ठेगान छ तिमीको आँखामा फुले संसार काँडाको आँखामा काँडे संसार सरस्वतीका भरत पुत्रहरूलाई हामीले सल्युट गर्नुपर्छ नारायण गोपाल एक युमा एकचोटि जन्मिनुहुन्छ लौ सुन म भन्छु मेरो राम कहानी त्यो एक दिनको घाम सयौँ दिनको पानी समाज सेवा र कलाकारिता दुवै क्षेत्रमा जमेर अगाडि बढिरहनु भएको दोर्मुस सुन्तली अहिले मेची महाकाली अभियान गरिरहनु भएको छ रङ्गशाला बनाउनको निम्ति उहाँले जो पहल गर्नुभएको छ मैले भनिरहेको छु तपाईँ अगाडि बढ्नु सम्माननीय प्रधानमन्त्री केपी ओली उहाँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हुनुहुन्छ चतुर खेलाडी राजनीतिको नवचाडक प्रचण्ड हिजो रक्त रञ्जित युद्धको परिवेशबाट आएर पनि शान्तिको परेवा उडाएर 17,000 बात लागे पनि 17,00,000 मान्छे मर्नबाट जोगाउने र राज्यलाई कोलाप्स हुनबाट जोगाउने एक सफल खेलाडी म कुन टोलमा बसेको हुन्छु त्यति ट्रोल हेर्दिनँ म जहिले पनि उज्यालो क्षतिज निहाल्ने गर्छु सङ्कटभित्र सम्भावनाको खोजी गर्ने गर्छु अन्याय अत्याचार भ्रष्टाचार र हरेक विकृति विसङ्गति विरुद्ध शेरमा कफन बाँधेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख ती चोटका निलडामहरू अहिले पनि जीवित होलान् शरीरभरि म त 23 हिरासत गइसकेँ द्वन्द्वकालमा पनि यातना खाएको मान्छे म बर्दिवाल देशभक्तको अपमान गर्न चाहन्न तर प्रजातान्त्रिक सोसाइटीमा डेमोक्रेटिक सोसाइटीमा ह्युमन राइट्सलाई पालना गर्नुपर्छ भन्ने मान्यता राख्छ बाघको मुख खाए पनि रातै नखाए पनि रातै हिजो पनि म चर्चामा थिएँ आज पनि छु चर्चामा आउन पुण्य गौतमले कुनै फन्डा मचाइरहनुपर्छ कुनै पब्लिसिटी स्टन्ट गर्नुपर्छ केही गर्नुपर्छ भन्ने जरुरी छ म जहाँ उभिन्छु सामाजिक सञ्जालको लाइन त्यहीँबाट सुन्छु